वेलकम टु निम्सएकाडेमी युट्युब च्यानल। तपाईलाई निम्सएकाडेमी युट्युब च्यानललाई स्वागत गर्न चाहन्छु। आज यस भिडियो ट्युटोरियलमा हामी कुरा गर्नेछौँ कर्पोरेट आइडी कार्ड हुनेछ, जुन तपाईहरुको लागि म यो भिडियोमा तपाईहरुको लागि एडोब फोटोशपमा कसरी तयार गर्न सकिन्छ यो भिडियोमा मैले जानकारी दिने प्रयास गर्दछु र आइडियाहरु तपाईहरुलाई शेयर गर्न खोजेको छु। निम्सएकाडेमी युट्युब च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, किनभने मैले तपाईहरुको लागि विभिन्न भिडियोहरु ग्राफिक डिजाइनिङ र अरु उपयोगी तपाईहरुमाझ प्रस्तुत गर्नेछु। सो गाइज, अब हामी सुरु गरौँ। हाम्रो टपिक अन्तर्गत हामी आइडी कार्ड डिजाइन गर्न गइरहेका छौँ। सुरुमा एडोब फोटोशप खोल्नु पर्ने हुन्छ। मैले एडोब फोटोशप खोलिसकेको छु। यहाँबाट फाइल न्यू गर्छु। तपाईहरु यसरी न्यू गर्नु होला। कन्ट्रोल एन बाट पनि हुन्छ। तपाईहरु किबोर्डबाट कन्ट्रोल एन गरेपछि यसरी हाम्रो ओपन हुन्छ। म प्रिन्टमा सिलेक्ट गर्छु। यहाँबाट कर्पोरेटेड कोअपरेट मैले नाम दिएको छु आइडी कार्ड। अनि यहाँबाट चाहिँ हामीलाई भर्टिकल चाहिएको छ अहिले, त्यही भएर म विड्थ राख्ने छु 3.5 र यसलाई अलिकति हाइट पनि 5.5 र रेजोल्युसन 300 राखेर कलर मोड CMYK मा अहिले प्रिन्ट गर्दाखेरि CMYK मा चेन्ज गर्न सक्नुहुन्छ। अहिलेको लागि म RGB नै राखेर क्रिएटमा क्लिक गरिदिने छु। यसरी क्रिएट गरेपछि हाम्रो क्यानभास साइज डिस्प्ले हुन्छ। यसरी हेर्न सक्नुहुन्छ। भ्यूमा जान्छु। भ्यूमा गएपछि यहाँ न्यू गाइड अथवा न्यू ग्रेड लेआउटको क्लिक गर्छु। यहाँबाट क्लिक गरेपछि मार्जिन भन्ने अप्सन छ, यसलाई क्लिक गर्छु। कोलम्स भनेको चाहिँ म 3टा मात्रै यहाँ राख्छु, 3 राख्छु। रोज पनि 2टा राखिदिन्छु यसरी। र यहाँ मार्जिन तपाईले आफैले स्पेसिफाई गर्न सक्नुहुन्छ। यहाँ अहिलेको लागि म यहाँबाट चाहिँ 0.5 IN भनेर राखिदिन्छु यसरी सबैकोमा। यसरी गरिसकेपछि हेर्न सक्नुहुन्छ यसरी हाम्रो आइसकेको छ। ओके, तपाईको रिक्वायर्ड अनुसार यसरी गर्न सक्नुहुन्छ। ओके मा क्लिक गरिदिन्छु। यसरी आइसकेपछि यहाँ फेरि म डबल क्लिक गर्छु। यहाँबाट डबल क्लिक गर्छु। यहाँ चाहिँ आएको जस्तो 3.5 र यहाँ 5 IN राख्छु। 5 IN र ओके मा क्लिक गरिदिन्छु। यसरी हाम्रो आउँछ। यहाँबाट चाहिँ म अहिले यो कलर सिलेक्ट गरेर यहाँ चाहिँ यसरी एलाइनमेन्ट गर्छु। यसरी गर्छु र यसलाई म त्यही साइज अनुसार यसरी छोडिदिन्छु। मैले चाहिँ गरेको ठ्याक्क यो मिलाउन खोजेको। म्यानुअली पनि गर्न सक्नुहुन्छ। फेरि यहाँ क्लिक गर्छु। फेरि यहाँबाट सिम्पली यसरी यहाँ ड्र गरिदिन्छु अर्को रेक्टेङ्गल व्हाइटमै। यहाँबाट चाहिँ म यही कलर सिलेक्ट गर्छु। यहाँबाट सिलेक्ट गरेर हल्का लाइटमा गएर ओकेमा क्लिक गरिदिन्छु। यो आइसकेको छ। कन्ट्रोल एन गर्छु। सिम्पली अर्को डकुमेन्ट लिँदैछु। सिम्पली यहाँबाट क्रिएटमा क्लिक गरिदिन्छु र यहाँ म सेपहरू तयार गर्न गइरहेछु। अल्ट प्रेस गर्छु। कन्ट्रोल E गर्छु। F7 थिचेर लेयर फ्रेन्ड्समा जानु होला। मैले चाहिँ यसलाई मर्ज गर्न खोजेको। फेरि अल्ट प्रेस गर्छु र यहाँ चाहिँ एलाइनमेन्ट गर्छु। फेरि सिलेक्ट गर्छु। फेरि मर्ज गरिदिन्छु। यसरी अलिक ठुलो बनाउँदैछु। यसरी नै तपाईहरुले सेप तयार गर्न सक्नुहुन्छ। र यो सेप तयार गरिसकेपछि हामी छिटो अब तयार गर्न गइरहेको छौँ। अलिकति लामो हुन्छ भनेर म छिटो यो गर्दैछु। यो भइसकेको छ। अब यहाँ फिल्टरमा जान्छु। यहाँबाट लिक्विफाईमा जानु होला। कन्भर्ट टु स्मार्ट अब्जेक्ट। अनि यसरी म यसलाई हल्का ब्रस साइज ठुलो गर्छु। ओके, यति म ओकेमा क्लिक गर्छु र यस्तो भइसकेको छ। यसलाई सिम्पली यहाँबाट ड्र्याग गरेर यहाँ म एप्लाई गरिदिन्छु। अलिकति टाइम लिन्छ। ओके, यो भइसकेको छ। यसलाई हल्का म बढाउँछु। ओके, यसरी एप्लाई गर्छु र यसलाई सर्लक्क यहाँबाट नर्मलमा छ। यसलाई चाहिँ म कुनमा ठिक हुन्छ त्यसलाई चेन्ज गर्दै जाँदैछु। जुनमा ठिक हुन्छ तपाईँले त्यहीमा छोडिदिन सक्नुहुन्छ। ओके, हल्का ओपेसिटीलाई घटाइदिएँ। यतिमा मलाई ठिक्क लागेको छ। यसरी गरिसकेपछि म यहाँबाट सर्लक्क लिप्स टुल लिन्छु र यहाँबाट सिम्पली यसरी ड्र गर्छु र यहाँनिर चाहिँ यसरी राखिदिन्छु र यसको कलर चाहिँ यहाँबाट म यो कलरमा लिएर राख्दैछु र यसलाई यो जुन यो लेयर छ यो लिप्सलाई यसको यहाँबाट यहाँ लिएर राख्छु र यसलाई चाहिँ सर्लक्क यहाँ इन्सर्ट गरिदिन्छु। क्लिपिङ मार्क्स भन्ने छ, राइट क्लिक गरेर क्लिपिङ मार्क्स पनि गर्न सक्नुहुन्छ। यहाँ अहिले रिलिज क्लिपिङ मार्क्स छ त्यही भएर। त्यसपछि यहाँबाट फेरि यसलाई अल्ट प्रेस गर्छु। कन्ट्रोल अल्ट जेड, यसलाई कन्ट्रोल जे गर्छु, डुप्लिकेट गर्छु। फेरि मुनि
हियर जान्छु अनि यसलाई एरो किले सार्छु अहिलेको लागि यो म अफ गर्दैछु यो सार्नको लागि यसरी फेरि यो जुन छ यसलाई यहाँ लिएर आउँछु दुईटै यसरी भइसकेको छ अनि यहाँ यति मात्रै भाग म डिस्प्ले गराउँछु यो डिस्प्ले गरिसकेपछि यसलाई पनि माथि सार्दिन्छु फेरि म यहाँबाट राउन्ड रेक्टेङ्गल दिन्छु र शिफ्ट थिचेर यसरी यहाँनिर यसरी एलाइनमेन्ट गरिदिन्छु ओके अब यसको कलर चाहिँ म अहिलेको जस्तै राखिदिन्छु यसरी राख्न सक्नुहुन्छ हामी अहिले निम्स एकाडेमी युट्युब च्यानल हेर्दै हुनुहुन्छ तपाईहरुले यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन कृपया सब्स्क्राइब गरिदिनु होला यसरी गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु यो आइसकेको छ अब यहाँलाई म यहाँ एफएक्समा गएर स्ट्रोकमा क्लिक गरिदिन्छु स्ट्रोकमा क्लिक गरेपछि कुन कलर लाउनु मन लागेको छ सुइटेबल कलर एप्लाई गरिदिन्छु अहिलेको लागि म यो लेयर जान्दैछु ओके गर्छु ओके गरेपछि यसलाई ओके ठीक छ यही कलर राख्छु फेरि यसलाई कन्ट्रोल जे गर्छु कन्ट्रोल जे गरेर यसको स्ट्रोक छ हाम्रो यसलाई चेन्ज गरिदिन्छु स्ट्रोक चेन्ज गरेर म यसको कलर डिप नभएको यसरी राखिदिन्छु ओके ओके र यसलाई शिफ्ट थिचेर यसरी इन्क्रिज गरिदिन्छु र इन्टर गरिदिन्छु र यसलाई चाहिँ यसको पछाडि लैजान्छु यसरी हेर्न सक्नुहुन्छ अलिकति ठुलो भयो होला इट डजन्ट म्याटर तपाईले फोटो हटाउनुपर्छ यदि सुटेबल लागेको छैन तपाईले यो चेन्ज पनि गर्न सक्नुहुन्छ अब यहाँ चाहिँ हामी टेक्स्ट लेख्नु पर्ने आवश्यक पर्छ यहाँ म टेक्स्ट लेख्दैछु टेक्स्ट यहाँ कम्पनी नेम फाइनली इट्स टु बिग यहाँबाट सानो गर्न सक्नुहुन्छ कम्पनी नेम यहाँ लेखिदिनु होला अहिलेको लागि म यतिकै छोडिदिन्छु र यहाँबाट टी प्रेस गर्नु होला यसको कलर म यो राख्न दिन सक्नुहुन्छ ओके ओके व्हाइट राख्छु ओके राखिदिन सक्नुहुन्छ त्यसपछि यहाँ नेम राखिदिन सक्नुहुन्छ टी कन्ट्रोल ए योर एनएमई नेम कन्ट्रोल ए 48 पिटी छ यसलाई म सानो गरिदिन्छु 18 पिटीमा राखिदिन्छु म यहाँबाट सिम्पली चेन्ज गर्दैछु तपाईले कसरी ठिक लाग्छ त्यसरी गर्नु होला अहिले चाहिँ स्याम्पल मात्र दिदैछु तपाईलाई ओके ओके your name and यहाँ चाहिँ डिजाइनेसन पोस्ट कन्ट्रोल ए डिजाइनेसन पोस्ट कन्ट्रोल ए यसको फ्यामिली ठिकै छ यहाँबाट म 3 पिटी गर्दैछु कन्ट्रोल टी मा जान्छु र यहाँबाट डिस्टेन्सिङ यसरी गरिदिन्छु डिजाइनेसन पोस्टमा ओके गरिदिन्छु टी मा थिच्नु होला क्लिक गर्नु होला कन्ट्रोल ए गर्नु होला यहाँबाट कलर चेन्ज गरिदिनु होला ब्ल्याक राख्न सक्नुहुन्छ ओके त्यसपछि यसलाई नै यही फन्ट चाहिएको छ मलाई यहाँनिर म अरू कुराहरू थपिदिन सक्नुहुन्छ टी कन्ट्रोल ए डीओबी इन्टर एड्रेस इन्टर कन्ट्याक्ट नम कन्ट्रोल ए यहाँबाट एलाइनमेन्ट यता यहाँ राखिदिन सक्नुहुन्छ कन्ट्रोल ए यहाँबाट चाहिँ 0 राखिदिनु होला फाइनली इट लुक्स लाइक दिस यसरी गर्न सक्नुहुन्छ अब फेरि म यसलाई सिलेक्ट गर्छु कन्ट्रोल टी अल्ट प्रेस गर्नु होला कन्ट्रोल टी भनेछु यहाँबाट सिलेक्ट गर्नु होला टी कन्ट्रोल ए एन्ड हियर वी गो विच कलर suitable this color same only राख्दैछु ओके ओके 3 कन्ट्रोल ए www.yourwebsite.com कम्पनीकै यसरी रिप्लेस गरिदिनु हुन्छ here we go and 10 pt कन्ट्रोल टी here is 0 राख्न सक्नुहुन्छ अलिकति यसरी म डिस्टेन्सिङ गरिदिन्छु ओके and I am choosing here the black font black color no font okay now we are going to place the photo here त्यसपछि हामीलाई यहाँ माथि फोटो राख्नु पर्ने छ है यहाँ क्लिक गर्नु होला नत्र भए तपाईले पहिले नै पेस्ट गर्नु भने त्यसको अर्कोपट्टि जान्छ त्यही भएर अर्को लेयर माथि बस्छ त्यही भएर यहाँ चाहिँ पेस्ट गरिदिनु होला यहाँ आइसकेको छ यसरी एडजस्ट गर्नु होला र सिम्पली यो कुना तान्दिनु होला
यहाँ यसरी राखिदिनु होला हल्का एडजस्ट गर्नु होला इन्टर गर्नु होला राइट क्लिक गर्नु होला क्रिएट क्लिपिङ मास्क गरिदिनु होला फाइनली इट इज इनसाइड द हाम्रो फोटो साइज अब यसरी हामी डिजाइन गर्न सक्छौँ र हाम्रो अब एउटा लेयरमा गर्नुहुन्छ यो चाहिँ यसरी गर्नु भने यसरी तपाईको देखिन्छ हियर वी द अमेजिङ लुक इज हियर यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया जनाउनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने निम्सएकाडेमी युट्युब च्यानललाई सपोर्ट गर्न चाहिँ एकदमै नभुल्नु होला चाँडै नै 1000 मेम्बर हामी पुग्नेछौँ तपाईहरुको हेल्प एकदमै आवश्यक छ भिडियो हेरिदिनुभयो धेरै धेरै धन्यवाद र अर्को भिडियोमा हामी भेटिनेछौँ